प्रियव्रतो भागवत आत्मा राम कथम मुने गृहे रमदयन्मूला कर्मबंध पराभव। श्रीमद्भागवत महापुराण पंचम स्कंद में 26 अध्याय छन्। यहाँ धेरै गद्यहरू छन्, पद्यहरू थोरै छन्। पुराण को लक्षण हो गद्य पद्यात्मक, पुराण को लक्षण पनि हो। किंवदंती गुरुजनहरूबाट सुनेको पनि हो। श्रीमद्भागवत जब वेदव्यासले रचना गर्नुभयो, लेख्नका लागि गणेशजीलाई बोलाइयो। गणेशजी आउनुभयो। गणेशजीले भन्नुभयो, मेरो कलम रोकिँदैन भने मात्रै म लेख्छु, तपाईँ रचना गरेको गरी गर्नुहोस्, मैले लेखेको लेखी गर्न पाउनुपर्छ भन्नुभयो। व्यासजीलाई अप्ठ्यारो भयो। प्रसङ्ग सम्झिएर विचार गरेर लेख्नु भन्नुपर्ने हो। व्यासजीले पनि एउटा शर्त राख्नुभयो, अर्थ बुझेर मात्रै लेख्नु होला, अर्थ नबुझे नलेख्नु होला भन्नुभयो। जब 14 स्कन्द सकियो, गणेशजी अलि हतारिनु भयो। ल छिटो गर्न, छिटो, खै तपाईँको रचना हुन थालेन, अलि विलम्ब हुन लाग्यो भन्दा उहाँले गद्यबाट सुरु गर्नु भइदियो। गद्यमा अन्वय अलि टाढा हुन्छ। पद्यमा 2 लाइन 4 लाइन हुन्छन्, या त 10 लाइनसम्म पनि हुन्छन्। गद्यमा अन्वय पर हुनाले अर्थ सम्झिनाले समय लाग्छ भन्ने एउटा उक्ति पनि छ। र महापुराणका 10 लक्षण अनुसार पंचम स्कन्धको लक्षण हो स्थान। जीवात्मा बस्ने स्थान को नाम खगोल भूगोल को प्रसंग हो। विशेष गरेर यहाँ ग्रहमण्डलहरूको वर्णन छ, 7 समुद्रको वर्णन छ, भक्तहरूका चरित्रहरू पनि छन्। राजा परीक्षितले 14 स्कन्धको अन्तिममा सुखदेव स्वामीबाट जब सुन्नुभयो, प्रियव्रतजी महाराज जो मनु महाराजका पुत्र हुनुहुन्थ्यो, स्वयं मनुखा, बाल्यकालमै नारदजीको आश्रममा गएर ब्रह्मचर्यमा रहेर बस्नुभयो भनेर सुन्नु भएको थियो। फेरि गृहस्थाश्रममा आएर उहाँले केही विवाह पनि गर्नुभयो, सन्तान पनि भए, पुनः मलाई वैराग्य भयो भनेको सुनेर आश्चर्यचकित हुँदै प्रश्न गर्नुभयो, प्रियव्रतो भागवत भगवत अयम भागवत, भगवानको भक्त जो हो उसलाई भागवत भनिन्छ। त्यस्ता परम भक्त प्रियव्रत पहिल्यै वैराग्य कसरी भयो, उहाँलाई नारदजीको आश्रममा कसरी जानुभयो, एक प्रश्न। अर्को, एकपल्ट वैराग्य लिएर गुरु आश्रममा गइसकेपछि फेरि गृहस्थाश्रम फर्केर कसरी आउनुभयो। गृहस्थाश्रममा आएर विवाह गरिसकेपछि बालबच्चा भइसकेपछि पुनः वैराग्य कसरी भयो उहाँलाई, जो कठिन कुरा छ। आज्ञा गरिबक्छु भन्दा सुखदेवले भन्नुभयो, बाणमुक्तम, तपाईले ठीक भन्नुभयो। भगवत उत्तम श्लोकस्य श्रीमच्चरणारविन्दं मकरन्द रस आवेशदिच्यते भागवत परमहंस द्वैत कथां किंचिदन्तराय विहतां स्वां शिवत्वां पदवीं न ब्रायण हिन्वन्ति। सज्जन व्यक्तिहरू भगवानका चरणमा लागिसकेको चित्तलाई पुनः फर्काएर संसारतिर ल्याउँदैनन्, यो स्वाभाविकै हो यहाँले भन्नुभएको। परन्तु प्रियव्रतको जीवनमा यस्तो घटना भयो, जब स्वयं मनु वृद्ध हुँदै जानुभयो, उत्तानपादको वंश टुङ्गिँदै गयो, राज्य गर्ने सक्षम व्यक्तिको अभाव हुन लाग्यो। उहाँले प्रियव्रतलाई नारदजीको आश्रममा जानुभयो मनु महाराजले र भन्नुभयो, बाबु गृहस्थाश्रममा आऊ, विवाह गर, म वृद्ध भएँ, तपस्या गरेर जान्छु, मलाई फुर्सद देऊ। तिम्रा दाजुको वंश टुङ्गिँदै गयो, सक्षम व्यक्ति राज्य गर्ने कोही रहेन भन्दा, पिताजी मलाई नलमा ल्याउनुहोस्, म त केवल भगवानको आराधना गरेर यही जीवन उत्सर्ग गर्छु भन्नुभयो। मनु महाराजलाई बडा दिक्क भयो। उहाँ ब्रह्माजी बाटो जानुभयो। यिनीमा त ब्रह्माकै पुत्र हो। पिता ब्रह्मालाई सृष्टि प्रवाहमा अवरोध आउने भयो, राज्य गर्ने कोही रहेन। कृपया प्रियव्रतलाई कि त प्रवृत्त गराउनुहोस् राज्य गर्न, कि कोही राज्य गर्ने सक्षम व्यक्ति अन्वेषण गर्नुहोस्, म वैराग्य लिन्छु भन्नुभयो। ब्रह्माजीले म सम्झाउँछु, ल हिँड भन्नुभयो र आफ्ना हाँसमा पछाडिपट्टि राख्नुभयो मनु महाराजलाई। स्वयं हाँसमा चढ्नुभयो। सत्यलोकबाट सररररररबा तलतिरका लोकहरू हुँदै हुँदै देवताहरूले स्वागत गरिँदै सम्मान गरिँदै गरिँदै ब्रह्माजी
नारदजीको आश्रम शिवरे पर्वतको शिखरमा पुग्नुभयो। प्रियव्रत नारद दुवैजनाले गुरु शिष्यले स्वागत गर्नुभयो आफ्ना पिता ब्रह्माजीको, पिता पितामह ब्रह्माजीको। ब्रह्माजीले प्रियव्रतलाई भन्नुभयो, निबोधता तेदमृतं ब्रवीमि मासूयितुं देवमरस्य प्रमेयम् वयं भवस्ते तत एष महर्षिर् वहाम सर्वे विवसा यस्य दिष्टम्। हे बाबु प्रियव्रत, म तिमीलाई अमृतमय वचन भन्छु, ध्यान दिएर सुन। ब्रह्माजी भन्नुहुन्छ, भगवानको आज्ञा कसैले उल्लङ्घन गर्न हुँदैन। किन ब्रह्माजी, मैले आज्ञा उल्लङ्घन गरेर तिमीले गृहस्थाश्रम नगरेर भगवानको आज्ञा एक प्रकारले उल्लङ्घनै त गर्यौ नि। किनभने वेदमा वाक्य छ, गृही भवेत्, गृहस्थाश्रम कर्म गर, ऋतु भार्यमुपेयात, ऋतुस्नात भार्यमा गर्भाधान संस्कार गर, निर्वेदमायात, अन्त्यमा वैराग्य ल्याऊ। वेदवाक्य छन्। तिमीले विवाह नै गरेनौ, राज्य गर्ने व्यक्ति कोही पनि भएन भन्दा प्रियव्रतले भन्नुभयो, गृहस्थाश्रमले मोहमा पार्छ, मोहित हुन्छ, त्यसकारण म स्वीकार गर्दिनँ भनेपछि ब्रह्माजीले भन्नुभयो, वने भी दोषा प्रभवन्ति रागिणाम गृहे विकुत्य निर्दस्तपः अकुत्सिते कर्मणि यः प्रवर्तते निवृत्त रागस्य गृहं तपोवनम्। यदि विषयी व्यक्ति छ, चञ्चल चित्त भएको छ भने वनमा पनि, गुरु आश्रममा पनि, यही अश्वमेध पर्वतमा पनि दोष आउन सक्छन्, षड्विकारहरू आउन सक्छन्। गृहे भी पञ्चेन्द्रिय निग्रह स्तप, घरमा रहेर 5 इन्द्रियलाई निग्रह गर्न सक्यो भने गृहस्थाश्रमले तपोवन बन्छ। धेरै धेरै गृहस्थीहरू घरमै बसेर सिद्ध भएका प्रसङ्गहरू छन् पुराणहरूमा, इतिहासहरूमा। र गृहाश्रम किम न करोत्य वध्यम, गृहस्थाश्रमले के दोष गराउँदछ, विवाह गर भनेपछि ब्रह्माजीको आज्ञा उल्लङ्घन गर्न उचित छैन भएर प्रियव्रतजी महाराजले आएर महाराज विश्वरूपकी कन्याका वरिष्मतीका साथमा उहाँले विवाह गर्नुभयो। 10 सन्तान भए उहाँका। 3 विरक्त भएर गए उहाँका पुत्रहरू। उहाँले यस्तो राज्य गर्नुभयो, मानव एउटा मोहमै डुबेको जस्तो गरेर राज्य गर्नुभयो। पत्नीका हाउभाउ कटाक्षमा मोहित हुनुभयो कि भन्ठान्नुभयो, तर उहाँको वैराग्य यथार्थ जस्ताको तस्तै थियो। उहाँले ठुला ठुला यज्ञ गर्नुभयो, अग्निष्टोम, चातुर्मास आदि गरेका बडा बडा यज्ञ आगादि गर्नुभयो। तर त्यो यज्ञको पवित्र फल लगेर भगवान श्रीहरिमा समर्पण गर्नुभयो। उहाँले विचार गर्नुभयो, दिउँसो दिउँसो त सूर्यले मेरो राज्य प्रकाशमान गर्छन्, राति अन्धकार हुन्छ, के गरी रात पनि उज्यालो बनाउने भन्दा 40 कोस उज्यालो जाने एउटा दिव्य रथ लिनुभयो उहाँले। र त्यो रथमा राति राति डुल्नुभयो राज्यभरि, कहिले एक प्रदेश कहिले अर्को प्रदेश गर्दै, किन भूमण्डलको चक्रवर्ती राजा हो उहाँ। त्यसरी त्यो अत्यन्त विशाल रथ हिँडेको बाटो पानीले खोलेर 7वटा समुद्र बने भन्ने यहाँ प्रसङ्ग छ। बीचको जो भाग हो त्यो चाहिँ 7 द्वीप बने भनिएको छ, जसको नाम हो जम्मू, प्लक्ष, सालमली, कुशक, क्रौञ्च, साका, पुष्कर। 7वटा द्वीप र क्षार समुद्र, खारा पानी भएको, अर्को इक्षु रसोद, उखोका स्वादको रस भएको, सुरोद मदिराको स्वाद भएको, घृतोद घीको स्वाद भएको, क्षीरोद दुधको स्वाद भएको, दधिमण्डोद दहीको स्वाद भएको, शुद्धोद मिठो जल भएको। हामी खारा पानीले बेष्टित भएको जम्मूद्वीपमा बसेको हुनाले हामी केवल खारा पानी भेट्टाउँछौँ, अन्यथा अलग अलग 7 समुद्रहरू यस्ता यस्ता छन् अरू पनि। महाराज उहाँले आफ्ना पुत्रहरू राज्य गर्न सक्षम भए, वैराग्य भयो उहाँलाई। उहाँले सन्तानलाई विभज्य भोक्त भोगाम च पृथ्वीं मृतकमिव सहमाभिभूतिमा बहाय स्वयं
निर्वृत्त उहाँले छोराले राज्य विभाजन गरिदिनु भयो र आफूले भोगेको राज्य सुख सम्पत्ति आदि परित्याग गर्नुभयो। फेरि नारदजीकै आश्रममा भएर गुरु आश्रममा उहाँले आनन्द लिनुभयो। सुखदेवजी महाराज बडो प्रसन्न हुनुभयो प्रसङ्गले। ठाउँ ठाउँ सुखदेवजी प्रसन्न भएका प्रसङ्गहरू छन्। प्रियव्रत कृतम कर्म कोन कुर्यात् विनेश्वरम यो निम्रेर करो छायाम गणन शब्द बारेदिन। प्रियव्रत महाराजले गरेको कर्म कसले गर्न सक्छ र? जसले आफ्ना रथका पहियाले सात दिन सात समुद्र बनाउनु भयो, पृथ्वीको सुख स्वर्गको सुख आदिलाई यस चक्रे निरयौ मम्यम, त सुख भोग स्वर्ग आदिलाई त उहाँले नरकै बराबर मान्नुभयो र वैराग्य लिएर जानुभयो। धन्य हो उहाँको जीवनी। उहाँका पुत्रहरू मध्येमा अग्निद्र हुनुभयो ज्येष्ठ। उहाँले ब्रह्माजीको आराधना गर्नुभयो। ब्रह्माजीले पूर्वचित्ती नामेर अप्सरा पठाउनु भयो। तिनी अप्सरामा मोहित भए। अनेक प्रकारका हावभाव शब्द प्रयोग गरेर तिनी अप्सराका वशीभूत भएर तिनलाई नै विवाह गरेर 9 सन्तान उत्पन्न भएपछि अप्सराले छोडेर गइन्। उनले पनि अप्सरा लोक नै प्राप्त गरे। ती 9 मध्येका जेठा हो नाभि। नाभि अपत्य काम। नाभिले सन्तान थिएनन्। पुत्रेठी यज्ञ गर्नुभयो। पुत्रेठी यज्ञ गर्दा पूर्णाहुतिमा भगवानले दर्शन दिबक्स्यो। यज्ञ पुरुष भगवानले यज्ञ वै विष्णु शास्त्रमा भनेको छ यज्ञ विष्णुको रूप हो। भगवान विष्णु दर्शन दिबक्स्यो। के को लागि मेरो आराधना गरौँ विप्रवर्य हो भनेर ब्राह्मणलाई भन्नुभयो। ब्राह्मणले भन्नुभयो भगवान साधारण कार्यका लागि हजुरको लागि हामीले आह्वान गरेका हौं। सामान्य कामका लागि हाम्रा यजमानका सन्तान छैनन्। हजुर जस्तै सन्तान देख्न चाहन्छन्। यजमानको हवनीय द्रव्य पवित्र छ भने, न्यायद्वारा आर्जन गरेको छ भने, ब्राह्मणको आचरण ठीक छ भने, ब्राह्मणका मन्त्र ठीक छन् भने यजमानको कार्य सफल हुन कुनै कठिन हुँदैन। त्यसरी ब्राह्मणले प्रार्थना गर्दा भगवानले भनिबक्स्यो म जस्तो त म मात्रै हुन्छु, अरू कोही हुन सक्दैन। ठीक छ, ब्राह्मणको वचन र मेरो वचनमा अन्तर नहुने हुनाले म यिनको पुत्र भएर अवश्य पनि जन्म लिन्छु भनेर अन्तर्धान बक्स्यो। कालान्तरमा उहाँकी पत्नी मेरी देविकामा गर्भबाट स्वयं भगवानले अंशावतार ऋषभदेव अवतार धारण गरिबक्स्यो। ऋषभदेव अवतार भगवानको। ऋषभदेव भगवान प्रकट हुने बित्तिकै ज्योतिषहरूले नामाकरण गर्नुभयो। ऋषेण आको रि, अस्को रि, अखको रि होइन, खाबे रको रि होइन, आको रि, मूर्धन्य स। ऋषेण ज्ञानेन भाति प्रकाशयति ऋषभ। ज्ञानले परिपूर्ण हुनाले उहाँलाई ऋषभ भनियो। उहाँको तेज प्रभाव प्रतिभा देखेर इन्द्रले प्रतिस्पर्धा गरे। इन्द्रले जल वर्षाएनन्। ऋषभदेव भगवानले आफ्नै योग बलले जल वर्षाउनु भयो। अनि शक्तिशाली बुझेर देवराज इन्द्रले आफ्नै जयन्ती नामेरीकी छोरी प्रदान गर्नुभयो। ती जयन्तीबाट ऋषभदेवका 100 सन्तानहरू भए। तिनीहरू मध्येमा जेठा हुनुहुन्थ्यो भरत। एकपल्ट ती 100 पुत्रहरूलाई निमित्त बनाएर सारा जनतालाई ऋषभदेव भगवानले उपदेश गर्नुभयो। नायम देहो देहभाजाम त्रिलोके कष्टान् कामान् हरते बिभुजाम्ये तपो दिव्यं पुत्रकायेन सत्वं शुद्ध्यति अस्मान् ब्रह्मसौख्यं त्वनन्दम्। हे बाबु हो, यो मानव शरीर केवल विष्ठाभोजी जीवले भोगेको भोग विषय भोग्न मात्रै भएको होइन। केका लागि प्राप्त भएको मानव देह भन्दा तपो दिव्यम, दिव्य तपस्या गरेर अन्त्यमा अविनाशी सुख, ब्रह्म सुख, मोक्ष सुख प्राप्त गर्नका निमित्त मानव देह हो। महत् सेवां द्वारबाहुरभिमुक्तेर् तमो द्वारं योषितां सङ्गी सङ्गम् महान्तस्ते समचित्ता प्रशान्ता
विमन्यवः सुनिधः साधवो ये। सज्जन को संगत, साधु पुरुष को संगत मोक्ष को ढोका हो, विषय को संगत विषयी व्यक्ति को संगत नरक को ढोका हो। कुन ढोकामा जान उनलाई इच्छा छ। उहाँले लामो दिव्योपदेश गर्नुभयो। ऋषभदेव भगवानले आफ्ना पुत्रहरूलाई हमसे गुरौमय भक्त्यान वृत्त्या वितृष्णया द्वन्द्व तितिक्षया च महात्मा करविर्मत कथया च नित्यं मद्देव संगा गुण कीर्तनान्मे। भगवान ऋषभदेव आज्ञा गरी बक्सन्छ नीर क्षीरलाई अलग गर्ने राजहंस चाहिँ सत र असत, विवेक र अविवेक, ज्ञान र अज्ञानले छुट्याउन सक्ने हंसस्वरूप गुरुदेवका चरणमा जसले भक्ति गर्छ, गुरुको सेवा गर्छ, विषयको तृष्णाबाट टाढा रहन्छ, सुख दुःखलाई सहन्छ, सम्पूर्ण जगतमा केवल दुःखै दुःख छ भन्ने अनुभव गर्छ र यही भित्र भगवान मेरो चिन्तन गर्छ भने उसले ब्रह्मगति प्राप्त गर्दछ। दिव्य उपदेश गर्नुभयो। पुत्रलाई बहाना बनाएर र आफूले पुत्रलाई राज्य दिनुभयो, भरतलाई राज्य दिनुभयो। भरतले भनेको तिमीले स्वीकार गर्नु भन्नुभयो र उहाँले वैराग्य लिनुभयो। ऋषभदेव भगवानले वैराग्य लिनुभयो। मानु यस्तो विचित्र वैराग्य लिनु महाराज, परमहंसको गति स्थान स्थानान्तर भ्रमण गर्नुभयो, वनान्तर भ्रमण गर्नुभयो। उहाँ कहिले स्नान हुन्थ्यो, कहिले स्नान हुँदैन थियो, कहिले कहिले शुचि हुन्थ्यो, कहिले शुचि हुँदैन थियो, कहिले भोकै कहिले तिर्खै। परमहंसको गति अनौठो, त्यस्तो उहाँको आचरण भयो महाराज। प्राप्त भएका अष्टसिद्धिलाई उहाँले अणिमादि अष्टसिद्धि परित्याग गर्नुभयो। अनि अष्टसिद्धिलाई परित्याग गर्दछन् त भनेर राजा परीक्षितले भन्दा निश्चित सुखदेवले भन्नुभयो महाराज, जुन सिद्धिलाई स्वीकार गर्दा हुँदी शिवजीको पनि तेजोवध भयो, तेज स्खलित भयो। त्यस हुनाले विश्रम्भ मनवस्थान छ सठ किराँती व्यसङ्गत छते। सठ किराँत चाहिँ मन अधोपति लान्छ, मनले अधोगतिमा लान्छ भनेर उहाँले त्यो अष्टसिद्धिलाई पनि परित्याग गर्नुभयो र कोङ्ग बेङ्ग दक्षिण कर्नाटक देशमा पुग्नुभयो। एउटा ढुङ्गो मुखमा राखेर उहाँ विचरण गर्नुभयो लोकलोकमा, ठाउँ ठाउँमा। ढुङ्गो मुख राख्नुको अर्थ के होला? यो मुखबाट राम्रा वचन बोलिन्छ भने ठिक छ, होइन भने ढुङ्गो राखेर बन्द गर्नु नै अनर्गल बोले शब्द बोलिन्छन् भने ढुङ्गो राखेर बन्द गर्नु नै उचित हो। बोली बोल अमोल है, बोल सके सो बोल, पहले भीतर तौल के बाहर का पटखो। बोली बोल अमोल है, बोली को मूल्य बहुत ही ठुलो हुन्छ। बोली के बोल तौल, पहले भित्र तौल के, भित्र तौलिएर मात्र यो कुरा बोल्न हुन्छ हुँदैन, ठिक हो कि गलत हो भनेर विचार गरेर अनि मात्रै मुख खोलेर बोल। बोली बोल अमोल है, बोली के हाथ न पाओ, एक बोली शीतल करे, एक बोली करे घाव। बोलीको ठुलो मूल्य हुन्छ। एउटा बोलीले शीतल प्रदान गर्छ, एउटा बोलीले चोट लगाउँछ, घाउ लगाउँछ। कटु शब्द बोलिएर अर्काको चित्तमा ठेस पुर्यायो भने त्यसले घाउ लगाउँछ। अर्काको हितको निम्ति हुने कुरा बोलियो भने उसलाई शीतलता प्राप्त गर्छ। त्यस कारणले उहाँले मुखमा ढुङ्गो राखेर भ्रमण गर्नुको अर्थ यो मुखबाट अनर्गल शब्द निक्लिनु हुँदैन, राम्रा शब्द निक्लिनु पर्छ भनेर ऋषभदेवजी महाराजले भ्रमण गर्दै गरेर दावानललाई उहाँले देह शान्त गर्नुभयो। सुखदेवजी महाराज भन्नुहुन्छ, राजन पतिरे गुरुरलम भवतां यदूना दैवं प्रिय कुलपति क्वच किङ्करो वा अस्तेव मंग भगवान् भजतां मुकुन्दो मुक्तिं ददाति करे चेत् स्वन् भक्ति योगम्
राजन हे परीक्षित तपाईहरु त ठुलो भाग्यशाली हुनुहुन्छ। भगवान श्री कृष्ण तपाईहरुका गुरु पनि हुनुहुन्छ। गीताको उपदेश गरेको हुनाले इष्ट देवता हुनु हो नै, प्रिय त हुनु हो नै, कुलको आचार्य पनि हो। यहाँ तक कि वच किङ्करो वाह, भगवान त सेवक पनि नोकरै पनि भन्नुभयो। अर्जुन को रात हाँक्नु के एक प्रकार को सेवकाई होइन र? ड्राइभर सेवकै त हो नि, मालिक को। रथी मालिक हुन्छ, सारथी सेवक हुन्छ। अर्को कुरा, महाभारतको घमासान युद्ध हुँदै थियो। महाभारतको घमासान युद्ध भएको अवस्थामा दुर्योधनले भीष्म पितामहलाई भन्यो, पितामह तपाईँ हाम्रो अन्न खाएर पाण्डवको काम गरिदिनुहुन्छ। तपाईँ अन्नको सोझो गर्नु भएन तपाईले। बडो चिडी आयो। भीष्म पितामहले भोलि अर्जुनलाई मारिदिन्छु भनेर बाण छुट्याएर राख्नुभयो, 3वटा बाण। ल यिनै बाणले अर्जुनलाई मार्छु भन्नुभयो। पाण्डवका सेनामा हलचल मचियो। पितामहले गरेको प्रतिज्ञा त कसैले टाल्नै सक्दैन। उहाँ असत्य कुरा बोल्दा पनि बोल्नुहुन्न। बेलुका राति बैठक भयो, सबै भेला भए। अब भोलि अर्जुन मरेपछि त सक्यो युद्ध, हामी त सबै मर्ने भयौँ, दुर्दशा हुने भयो भनेर रुन कराउन लागे। अर्जुन चाहिँ त्यो बैठकमा रहेनछन्। अर्जुन कहाँ गयो? डरले भागो कि या भनेर भीमसेन खोज्दै खोज्दै गए। आफ्ना शिविरमा गएर म त सुतेका रहेछन्। अर्जुन आनन्दले सुतेका रहेछन्। दिनभरि युद्ध गरेका, थाकेका। भीमसेनले भीमलाई, ए मूर्ख, तँलाई थाहा छैन के पितामहले तँलाई भोलि मार्छु भनेर प्रतिज्ञा गर्नु भएको छ? ए त्यही हो। त्यत्रो कुन ठुलो कुरा हो त त्यो? मलाई कसैले मार्ला, पराजित गर्ला भनेर मैले भगवानलाई अगाडि राखेको छु। मेरो अगाडि भगवान हुनुहुन्छ, उहाँ जान्नुहुन्छ यो कुरा। उहाँलाई सोध्नु, मलाई सोध्नु पर्दैन। अर्कापट्टि फर्केर हजुर सुते। अर्जुन भीमसेन बडबडाउँदै आए। मूर्खले भनेको नि मानेन भन्दै आएर भगवानलाई भने, यसो यसो पो भन्छ त यो अर्जुन त, यसैले मेरै टाउका, यसले त मेरै टाउकामा पो हाल्यो त। भगवानले बिहान 3 बजे उठेर द्रौपदीलाई भनी बक्स्यो, ए द्रौपदी मेरो पछि लाग। पाण्डवहरू भगवानले भनेपछि कहाँ र किन भन्दैन थिए। अगाडि अगाडि श्रीकृष्ण, पछाडिबाट द्रौपदी सरासरी भीष्म पितामहको शिविरतिर गइबक्स्यो। पुग्ने बेलामा पञ्चाल देशका दामी चप्पल पटपट आवाज गरे। चप्पल खोल भनेर द्रौपदीका चप्पल भगवानले काखीमा राखिबक्स्यो। अगाडि लगाइबक्स्यो द्रौपदीलाई। भीष्म पितामहका ढोकामा गएर घुम तोडेर उभियो। उहाँले ठिक्क 4 बजे ढोका खोल्नुहुन्छ। मेरो नाम लिँदै हरि हरि भन्दै खोल्नुहुन्छ। उहाँले ढोका खोलेको अवस्थामा तिमीले थपक्क पाउमा दण्डवत प्रणाम गर्नु, अभिवादन गर्नु। अगाडि जे हुन्छ आफै हुन्छ भनी बक्स्यो। द्रौपदी गएर घुम तोडेर उभिन्। पितामह 4 बजे पितामहले ढोका खोल्नुभयो भगवानको नाम लिँदै। जसै बाहिर निक्लिनुभयो, द्रौपदीले अभिवादन गरिन्। सौभाग्यवती भव भनेर 2टै आशीर्वाद राखिदिनु भयो। द्रौपदी मुस्कुराइन्। पितामह हिजोको वचन सत्य गर्नुहुन्छ कि आजको वचन सत्य गर्नुहुन्छ? यदि हिजोको वचन सत्य गर्नुहुन्छ भने अर्जुनलाई मार्छु भन्नुभएको छ। अर्जुनमा मरे म सौभाग्यवती हुन्न। आजको वचन सत्य गर्नुहुन्छ भने, अहिलेको वचन गर्नुहुन्छ भने म सौभाग्यवती भए, अर्जुन मर्दैन। के गर्नुहुन्छ भन्दा त राम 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 राम। तिमी द्रौपदी हो? मैले भानुमती भनेर आशीर्वाद दिएको। भानुमती भनेकी दुर्योधनकी पत्नी। के त फिर्ता लिनुहुन्छ यो भन्दा हात्तीका दाँत बाहिर निक्लिएपछि भित्र जाँदैन। मर्दको गोली, बन्दुकको गोली निक्लिएपछि निक्लिन्छ, कामै गर्छ। यो कसले सिकायो तिमीलाई यो बुद्धि भन्दा त म पनि बाहिर छु भने ढोकाका ओटमा लुकेका भगवान फुत्त निक्लिबक्स्यो। वासुदेव प्रणाम भनेर जसै भगवानलाई हात जोड्नुभयो पितामहले, प्रणाम भनेर भगवानले नमस्कार फर्काउँदा आउँदै काखीबाट द्रौपदीका चप्पल टपटप भुइँमा झरे। हरे प्रभु, द्रौपदीका चप्पल हजुरका काखी पनि? किन भन्दा अर्जुनलाई बचाउन। जाको राखे साइया
मार सके ना कोई, बालन बाका कर सके जो जग बैरी हो। जाको राखे साइया, जसको भगवानले रक्षा गरिबक्सिन्छ, कसैले पनि मार्न सक्दैन संसारमा। मारन त के लागे, बालन बाका कर सके, बालन बाका कर सके जो जग बैरी होय। संसारै बैरी किन नहोस्, भगवानले रक्षा गरेको छ भने त्यो जीव सुरक्षित रहन्छ। पितामह भीष्मले हजुरले रक्षा गरेको जीवलाई म केही गर्न सक्दैन प्रभु भनेर अर्जुनलाई मारेर बाण दिनुभयो। ती बाण लिएर गएर उहाँले द्रौपदीले जलाइन्। कच किङ गरो भा, कहिले भगवान सेवक पनि बन्नुभयो कि सेवाई पनि गर्नुभयो। यस प्रकारले महाराज भगवान श्रीहरिको भजन गर्न मात्रै कठिन, भगवानको शरणागत भइसकेपछि, भगवानको भजन गरिसकेपछि कसैले संसारमा विजय गर्न सक्दैन। कुनै ग्रहले पनि, कुनै शत्रुले पनि केही बाल बाका गर्न सक्दैन। भगवानको शरण परिसकेपछि भगवानको शरणागति सर्वोपरि हो। धेरै पनि गर्न पर्दैन, अन्तरात्माले भगवानलाई स्वीकार गर्नुपर्छ। प्रभु म आज हजुरको अंश हुँ, हजुरको दास हुँ, हजुरको सेवक हुँ, हजुर नै मेरो सर्वोपरि भनेर भगवानमा हृदयदेखि समर्पित हुनुपर्छ। यसैको नाम शरणागति पनि हो। भगवानलाई सर्वोपरि मान्नुपर्छ, यसैको नाम शरणागति हो। यो प्रियव्रत चरित्रको आनन्दमय प्रसङ्ग वर्णन गरियो। अब हामी भरत चरित्रमा प्रवेश गर्दैछौँ। अति सुन्दर प्रसङ्ग छ। गोविन्द भगवानको गोविन्द भज गोविन्द गोविन्द गोपाला भज गोविन्द भज गोविन्द गोविन्द गोपाला भज भज मुरली मनोहर नंद लाला भज मुरली भज मुरली मनोहर नंद लाला भज मुरली भज गोविंद गोविंद गोपाला भज भज गोविंद गोविंद गोपाला भज भज बंशी मनोहर नंद लाला भज बंशी भज बंशी मनोहर नंद लाला भज भज गोविंद गोविंद गोपाला भज गो जय हो भज गोविंद गोविंद गोपाला भज भज मुरली मनोहर नंद लाला भज भज मुरली मनोहर नंद लाला भज भज गोविंद गोविंद गोपाला भज भज गोविंद गोविंद गोपाला भज भज बंशी मनोहर नंद लाला भज बंशी भज बंशी मनोहर नंद लाला भज भज गोविंद गोविंद गोपाला भज भज
भज गोविंद गोविंद गोपाला भज भज गोविंद गोविंद गोपाला भज गोविंद भगवान को